हेलो एन्ड वेलकम अल। आज हामी के सिक्न जाँदैछौँ भन्दा ल्याटेकमा कसरी प्लटिङहरू, ब्युटिफुल ग्राफ्सहरू, म्याथमेटिक्स फङ्सन्सहरू कसरी प्लट गर्ने भनेर सिक्न जाँदैछौँ। सो सुरु गरौँ। अब हामीले ल्याटेकमा कुनै पनि प्लटिङ गराउनु पऱ्यो भने डिफ्रेन्ट प्याकेजहरू हुन्छ। त्यही प्याकेज युज गरेर त्यो प्याकेजको कमान्ड युज गरेपछि हामीले प्लट बनाउन सकिन्छ सजिलै। आज हामीले कस्तो प्लट भन्दा यो प्लटिङ इन ल्याटेक। त्यसको लागि हामीले आज यो pgf plots प्याकेज युज गर्नेछौँ। युज प्याकेज pgf plots, यो प्याकेज हामीलाई ल्याटेकमा युज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब यो pgf प्लटको हामीलाई छुट्टै कमान्ड हुन्छ। जति पनि प्याकेज हुन्छ त्यसको आफ्नै कमान्ड हुन्छ। अब त्यसको जनरल कमान्ड अथवा जनरल सिन्ट्याक्स के त भन्दा बिगन टिक पिक्चर अनि त्यसको इन टिक पिक्चर। ल्याटेकमा जहिले पनि बिगिन गरेपछि इन गर्नै पर्छ। त्यसपछि यो pgf प्लटको कमान्ड हुन्छ यो एउटा बिगन एक्सिस र इन एक्सिसको भित्र हामीले एड प्लट्स भनेर प्लट्स अप्सन हुन्छ। डिफ्रेन्ट टाइप्सको प्लट्सहरू बनाउनु पर्ने हुन्छ अनि त्यो फर्मुलाहरू हुन्छ डिफ्रेन्ट प्लट्सको लागि। अनि एक्सिस प्लट अप्सन भने एक्सिसलाई कस्तो बनाउने त भनेर हामीले यो जनरल सिन्ट्याक्स यसरी युज गर्न सक्छौँ। अब हामी जाउँ ड्र डिफल्ट एक्सिस अर्थात् सिस्टम भनेको। अब डिफल्ट के प्लट गरेर देखाउँछ त भन्दा यो प्याकेज हाम्रो यही नै भयो। अब बिगन टिक पिक्चर, इन टिक पिक्चर अनि यो pgf प्लट्सको कमान्ड यो बिगन एक्सिस र इन एक्सिस। अब ल्याटेकमा यति टाइप गऱ्यो भने हामीलाई के दिन्छ त त्यो हामीले प्र्याक्टिकल्ली हेर्न जाँदैछौँ। सो म अब टेक स्टुडियो सफ्टवेयरमा आएको छु। हाम्रो डकुमेन्ट क्लास छ रिपोर्ट अनि हाम्रो प्याकेज युज प्याकेज यसरी pgf प्लट हामीले युज गरिसकेका छौँ। अनि यो बिगिन डकुमेन्ट इन डकुमेन्टको भित्र हामीले के लेखेको छौँ, जनरल सिन्ट्याक्स के हो, बिगन टिक पिक्चर, इन टिक पिक्चर अनि यो बिगन एक्सिस र इन एक्सिस हाम्रो यो डिफल्ट एक्सिस प्लट गर्नको लागि। अब यसलाई हामीले रन गरेर हो अथवा बिल्ड एन्ड भ्यू भन्ने हेरौँ। यो आइकनलाई क्लिक गरेपछि हाम्रो एकछिन यो प्रोसेसिङ हुन्छ। त्यसपछि हामीलाई डिफल्ट एउटा प्लट्स बनेर आउँछ। हामीलाई यस्तो डिफल्ट एक्सिस आएको छ। एक्स एक्सिसमा 0 to 1 अनि वाइमा नि 0 to 1 भित्र पार्टिसन गरेर यो डिफल्ट बनाएको छ, डिफल्ट आएको छ। अब यसलाई हामीले चेन्ज गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा हामीले यो एक्सिसलाई कसरी चेन्ज गर्ने, के बनाउने भनेर हेर्नेछौँ। थ्याङ्क यू फर वाचिङ।